हाम्रो बिचमा हुनुहुन्छ गोरखकाली माता। स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुरलाई पनि है धन्यवाद। आरामै हुनुहुन्छ? हजुर आरामै छु। आज कोरोनाको यो दोस्रो कहर सुरु भएको पनि आज 3 दिनको यो लकडाउन भइरहेको छ हैन? यो बिचमा यहाँहरुसँग कुराकानी हुँदैछ। देशको अवस्था कस्तो छ? देशको अवस्था एकदम नाजुक छ बाबु। यो कोरोना मैले पहिला पनि हजुरले नै अन्तर्वार्ता लिनुभएको थियो, माघको 9 गते मलाई याद छ। त्यो अन्तर्वार्तामा भने त मैले सूक्ष्म कोरोना फेरि आउँदैछ, यो पछि फेरि अर्को कोरोना छ, यो पछि फेरि 3 स्टेप छ नि त यसको पनि। अनि त्यो आउँदैछ, त्यही भएर एकदम नाजुक छ। पहिले नै सरकारले चाहिँ हाम्रो नाकाहरू सिमानाहरू सबै बन्द गर्नुपर्थ्यो कि चोर बाटो हुँदै भारतबाट सबै पसिरहेछ। त्यस कारणले गर्दा नि अलि बिग आएको, हाम्रो शक्तिले चाहिँ यहाँ लागेको छैन, उतै भएर आएको कोरोना। यो जस्तो यो कोभिड कोरोना हैन जुन भइरहेको छ, यतिखेर दिव्य शक्तिका आधारमा भन्दा चाहिँ कति मानवीय क्षति हुन्छ भन्ने तपाईलाई लाग्छ? यो 5% 5% नेपालीको मृत्यु हुन्छ। 5%। त्यसमा मृत्यु 5% छ। 5% मा हामी नजाउँ हैन। हामी सबैले पुकारौँ, श्री पशुपतिनाथको आराधना गरौँ, बत्ती बालौँ। जो मरे पनि नेपाल आमाको सन्तान हो कि होइन, त्यो ठाउँमा हामीले फिलिङ गरौँ। कसैको पनि घरमा त्यस्तो रुवाबासी नहोस्। सक्दो हजुरले पनि आराधना गर्नुहोस्, प्रे गर्नुहोस्। यो टरेर जान्छ, तर लिखितमा चाहिँ 5% छ। मैले भनेकै थिएँ यो भगवान श्री पशुपतिनाथलाई त कोरोनाको कारणले अहिले लकडाउनले घेरिएको छ हैन? भक्तहरूको उहाँसँग प्रत्यक्ष भेटघाट हुन सक्दैन, दर्शन हुन सक्दैन हैन? यस्तो अवस्थामा अब पशुपतिनाथलाई चाहिँ कसरी पुकाउने हो? के छ? कसरी पुकार्न सकिन्छ? के सोच्नु भएको छ? सर्वव्यापी निराकार रूप छ उहाँको। उहाँलाई जहाँ बसेर पुकारे पनि हामीले उहाँको दर्शन पाउन सक्छौँ। उहाँलाई हामीले आह्वान गर्नुपर्छ, दिव्य शक्तिबाट आह्वान गर्नु छ। सर्वव्यापी यो प्रकाश नै उहाँ हो। उहाँ न जन्म न मृत्यु, उहाँ प्रकाश नै हो, निराकार रूप। पशुपति नै गएर हामीले उ गर्नु पर्दैन। जहाँ तपाईँहरू हुनुहुन्छ त्यही एउटा बत्ती बालेर एउटा कलशमा गङ्गाजल राखेर प्रे गरिदिनुहोस्। नेपालीहरूको रक्षा होस्, धर्मको रक्षा, राष्ट्रको रक्षा, सिमाना पनि रक्षा होस्। जसरी यो कोरोनाकै बीचमा पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँकी धर्मपत्नी कोमल शाह चाहिँ भारतमा हरिद्वारमा कुम्भ मेला स्नान गर्न भनेर जानुभयो हैन? फर्केर आइसकेपछि नसोचेको घटना घट्न पुगिरहेको छ हैन? उहाँहरू कोरोनाबाट अहिले पोजिटिभबाट ग्रस्त हुनुहुन्छ। काठमाडौँको नर्विक अस्पतालमा उपचार जारी पनि छ हैन? र यसमध्येमा पूर्व रानी कोमल शाहको अवस्था नाजुक बन्दै गएको छ भन्ने कुरा पनि आइरहेको छ। यहाँले के भन्नुहुन्छ? के कस्तो हुन्छ उहाँको स्वास्थ्य? त पहिलो कुरो उहाँहरू यसरी जानै नहुने। यो कोरोना राम्रोसँग हटेको पनि थिएन विश्वभर हैन? जानै हुने थियो। अब यत्रो राष्ट्रदेव पशुपतिनाथ हुँदा हुँदै किन कुम्भ मेलामा जानुभयो? भारतीय धोतीहरूले बोलायो भने उहाँहरू जहाँ पनि जाने है। नेपालीहरूमा यति श्रद्धा छ पशुपतिनाथमा, किन पशुपतिमा 3 राउन्ड लाग्यो भने संसारको मुक्ति हामी यही पशुपतिबाट पाउँछौँ। त्यस्तो शक्ति पशुका पनि पति। किन यो इन्डियनहरूले बोलायो भने चाहिँ बुरुक उफ्रिँदै जाने? अब अहिले कोरोनाग्रस्त न उहाँहरूको षड्यन्त्र छ हो कि? यहाँ राजा सिद्धाउन धेरै लागेका छन्। विदेशीहरूको धेरै चलखेल छ राजा सिद्धाउनलाई। यहाँ हामी राजा भनेर बाटामा उफ्रिन्छ नि बुरुक, तर त्यही राजा सिद्धाउनलाई विदेशीको चलखेल छ, षड्यन्त्र पनि हुनसक्छ हैन? धेरै हामीले यस्तो कुरा बुझ्नुपर्छ। तर उहाँ चाहिँ अब एकदमै नाजुक, बडा महारानी कोमल राजे लक्ष्मी चाहिँ एकदमै नाजुक अवस्थामा छ। किनभने गोर्खासँग कनेक्टेड भएको राजा हो, म पनि गोर्खाकै शक्ति हो। अलिकति आज पनि मैले 62 सालदेखि बालेको बत्ती एकदम अचानक निभ्यो, त्यसलाई मैले फेरि बालेँ। त्यसपछि मैले गोर्खाकालीको माको चरणमा राखेको अक्षता, त्यो अक्षताबाट पनि एकदम नाजुक अवस्था देखायो। तर उहाँहरूलाई एकदम प्रार्थना गरौँ। पर्सि सोमबारबाट म उहाँहरूको नाममा हवन गरिदिन्छु, मृत्युञ्जय पाठ गरिदिन्छु, चण्डी पाठ त मैले गरिरहेको छु 9.25 लाखको हैन? जे अवस्था गम्भीर छ। राजा ज्ञानेन्द्र सरकारलाई चाहिँ केही हुँदैन, उहाँको एकदम राम्रै देखाएको छ मलाई दिव्य। तर रानी बडा महारानीको चाहिँ एकदमै अवस्था अलिक गम्भीर नै देखायो। तर त्यो नहोस्, हामी सबैले प्रे गरौँ, उहाँको स्वास्थ्यको कामना गरौँ हैन? अब यही हो। हजुर भनेपछि पूर्व रानी कोमल शाहको अवस्था नाजुक छ भन्ने कुरो त मेडिकलले पनि अहिले आइरहेको छ रिपोर्टमा पनि हैन? भनेपछि यस्तो विषम परिस्थितिमा राजा भारत गए र राजा भारतबाट फर्किएपछि हैन, यहाँका राजावादीहरू बुरुक यहाँकै शब्द सापट्टि लिएर भन्यौँ भने उफ्रिरहे। नेपालमा राज संस्था आउने भयो, अब भारतले टीका लगाइदिइसक्यो आदि इत्यादि भने हैन? यो षड्यन्त्र यहाँले जस्तै अभियन्ताहरूका तारा बरालजीले पनि भन्नुभएको षड्यन्त्रको जालो हुनसक्छ हैन?
तपाईँहरूको कनेक्सन कस्तो भयो? यो आध्यात्मिक कनेक्सन वा केले हिसाबले भनिरहनु भएको छ? यो चाहिँ धर्म क्षेत्रबाट हेर्दाखेरि यसमा मैले धर्म क्षेत्रबाट बोलेको उहाँलाई निमन्त्रण गरेर जानुभएको हो त्यो मैले देखिनँ। यो चाहिँ अलिअलि मलाई चाहिँ अब यो खुलेर नभनौँ होइन, अब खुलेर नभनौँ, एउटा छिमेकी राष्ट्र भारत हो, उहाँले कसरी बोलाउनु भयो के गर्नुभयो त्यो उहाँहरूको कुरामा संवाद भयो, उहाँले निमन्त्रणा गर्नुभयो जानुभयो। तर जानु हुँदैन त एकचोटि उहाँले पनि त सोध्नु पर्थ्यो नि। अलिकति यहाँ पनि छ नि गोरखनाथका पुजारीहरू छन्, गोरखनाथका आराधना गर्ने छन्, गोरखनाथका गुरुहरू छन् नि त। गोरखनाथले प्रत्यक्ष प्रकट नभए नि उहाँहरूलाई मान्नेहरूलाई सोध्नु पर्थ्यो नि। बडा महाराज पृथ्वीनारायण शाहले यो 2224 राज्य एकीकरण गर्दाखेरि सबै गुरुको पिछा लाएर तान्त्रिकको पिछा लाएर एकीकरण गरे हो। त्यसै एक्लै गरे उहाँले पनि त बुझ्नु पर्यो, सोध्नु पर्यो नि। नेपालीहरूलाई केही नमाने भारतले बोलाउँदाखेरि बुरुक बराबर जान्ने, अनि त्यही भएर गर्दाखेरि गाह्रो। तर यसमा अलिकति मैले चाहिँ षड्यन्त्रै देख्छु। भनेपछि राजा नेपालमा पुनस्थापित हुन्छ भन्ने किसिमको चर्चा परिचर्चा चलेपछि यस किसिमको षड्यन्त्र भयो भन्न लाग्नु भएको हो? त्यो चाहिँ मलाई चाहिँ त्यही नै लाग्छ। जस्तो यो बिचमै यहाँसँग मैले सोध्न खोजेँ, यहाँ आध्यात्मिक रूपमा यहाँले धेरैवटा भविष्यवाणी पनि गर्नुहुन्छ होइन? भनेपछि पूर्व रानी कोमल शाहको यहाँ पनि कामना गर्नुहुन्छ, हामी पनि कामना गर्छौँ उहाँलाई शीघ्र स्वास्थ्य लाभ होस् होइन? यो होइन। अनि अब चाहिँ एकदम उहाँहरूलाई चाहिँ हजुरले जहाँ हुनुहुन्छ उहाँ चाहिँ प्रे गरौँ, आराधना गरौँ, बत्ती बालौँ भने एकचोटि थुकेको सबैले बिलाएर सुकेर जान्छ। सबैले थुक्यो भने त्यहाँ समुद्र बन्छ। सबैले 3 करोड जनताले उहाँको स्वास्थ्यको कामना गरेर आराधना गरौँ, बत्ती बालौँ। सोमबारदेखि बेर म हवन गर्दैछु, अब यही कामना गरौँ। अब यसमै नै उहाँको चाहिँ शीघ्र स्वास्थ्यको कामना गरौँ। भनेपछि राज परिवारले यस किसिमको हतारोमा षड्यन्त्र छ अथवा उहाँका सचिवहरूको पनि षड्यन्त्र छ भन्ने कुरा पनि यदाकदा आउन थालिसक्यो होइन? माताले पनि यो कुरातर्फ इङ्गित गरिराख्नु भएको छ। नहोस् कुनै अप्रिय घटना होइन? यति अप्रिय घटना भयो भने दरबारका सचिवलाई साँच्चै आरोप लाग्छ है? अवश्य उहाँले पनि त सल्लाह दिनुपर्छ। राजाका सल्लाहहरू छैनन्, एडिसी छैनन्, सेक्युरिटी छैनन्, उहाँसँग सल्लाह लिनुपर्छ। हे महाराज यसरी जानु हुँदैन, यस्तो अवस्था छ, यस्तो जर्जन कोरोनाले यसरी चाहिँ पीडित भएर कति महिना 5 महिना चाहिँ हामी भित्र चाहिँ पिन्जडामा जस्तो बसेको छ। अहिले यसरी फुक्क बाघ जस्तो भोटे कुकुर जस्तो फुकेर हिँड्नुहुन्छ त अलिकति उहाँहरूले नि त बुझ्नुपर्छ नि। नेपाली जनतासँग आह्वान गर्नुपर्छ, मिडिया चाहिँ प्रेस कार्यक्रम राखेर हो कि होइन, म जाँदैछु यसरी के छ, मलाई भारतले निमन्त्रणा गर्यो भनेर एउटा चाहिँ जानकारी हुनु पर्दैन? अनि नेपालीलाई नेपाली नै गन्दैन, राजाले नेपालीलाई मान्दैन भनेपछि नेपाली जनता चाहिँ राजा ल्याउँ भने यत्तिकै सडकमा उर्लिन्छ। उहाँले पनि त नेपालीको मनोबल बुझ्नु पर्यो नि। मेरो लागि यति जनताहरू बाटोमा आएर उफ्रेका छन्, ज्यानको माया चाहिँ खुकुरीको धारमा ज्यान राखेर चाहिँ आह्वान गरेका छन्, त्यो बुझ्नु पर्यो नि त। भनेपछि जनताले राजा भनेका छन्, राजाले चाहिँ उनकै आफ्ना आसेपासे गासेहरूको आश लिएर जनतालाई गन्दैनन् भन्न लाग्नुभएको हो? अब हजुर नै रात दरबार हत्याकाण्डमा त्यहाँका आसेपासे नमिलाए त्यत्रो राजा भनेको त बादशाह बस्ने ठाउँ नि, त्यसै सिद्धाउन सक्छ नमिलिकन भन्नु त। अनि त्यहाँका सचिवहरू देखेर पनि त उनीहरूले पनि त केयरफुल्ली हुनु पर्यो नि त। के कसो, के झट्टा, के झुटो, के साँचो सबै जानकारी बुझ्नु पर्यो, अनि मात्रै सरकारलाई सवारी हुनलाई चाहिँ अनुमति दिनु पर्ने। हामी सरकारलाई भेट्न गयो भने चाहिँ अनुमति दिँदैनन् होइन? यहाँले पूर्व राजा ज्ञानेन्द्र शाह बिरामी भएको बखत यहाँले नागार्जुन दरबारमा गएर यहाँले आशीर्वचन दिएको फोटोहरू पनि छ होइन? हामी हेर्न सक्छौँ होइन त्यो फोटो। यहाँले आशीर्वचन दिइसक्नु भएको राजा यहाँको आशीर्वाद शिरमै हाल्नु भएको छ, यहाँले आफ्नो हात राखेर आशीर्वचन दिनुभएको छ होइन? त्यस्तो राजाको बुद्धि चाहिँ कतै घुमेको वा बुद्धि घुमाइन्छ, के लाग्छ? त्यो भारतमा धेरै तान्त्रिक शक्तिहरू छन्, काला जादुहरू खेलाउने छन्। म अहिले पनि भन्छु है, तान्त्रिक मान्त्रिक जन्त्र तन्त्र मन्त्र खेलाउने भारत नै हो मेन है। अब त्यो किसिमले चाहिँ उहाँलाई एकदम एट्र्याक्सन गरायो, उहाँ जानुभयो होइन? त्यो शक्तिबाट हजुरले सबैले प्रे गरौँ, पूजा गरौँ, पाठ गरौँ, त्यो हटेर जाओस्। भनेपछि तपाईँले नागार्जुनमा भेट्नुभएको राजा ज्ञानेन्द्र र अहिलेको राजामा अन्तरता देख्नुभयो? 3 जनाले समाएर ल्याएको नागार्जुनमा मैले भेट्दा फोटै छु, म देखाउँछु। त्यहाँका सचिवहरूले माताले त्यहाँ आशीर्वाददेखि कसरी पढ्यो भने जस्तो कि राज मुकुट बस्ने ठाउँ, नाकको शिर बस्ने ठाउँ कुनै पनि त्यहाँ मनुष्यको शिरमा हात पर्न मिल्दैन। तर मैले यसरी हात देखेर
हात राखेर आशीर्वाद दिएको छु। अनि त्यो कसैलाई अनुमति छैन। गोर्खाको यी हेर्छु, यहाँ गोर्खाको आदेश अनुसारले गरेछु। गोर्खाको आदेश नभए ल हेर्छु यी, ल हेर्नु यी, ल हेर्छु यी कस्तो अवस्थामा हिसिन्छ। ल यो उहाँ एडिसी महेश बस्ने त ल यहाँ माला लगाइदिइबसेको छ, यहाँ यसरी हात राख्छु, कसैले मिल्छ यसरी राख्न? ल हेर्छु यी, ल हेर्छु यी। अब यहाँ मलाई यसरी अझ थुप्रै फोटोहरू छ यी। अब यसरी प्रे गर्छ छ यी। अब यहाँ टिको लगाइदिएछ, यहाँ माला पनि लगाइदिन्छ यी माला लगाइदिइबसेको छ। गोर्खाको शक्तिले आज यहाँलाई जीवित राखेको। त्यही भएर अब हिरेन्द्र सरकारलाई पनि मैले यसै गरी आशीर्वाद दिनुपर्छ, होइन भने छिमेकीहरू सिद्धाउँछन्। भनेपछि यहाँले यति धेरै चिजहरू देखाइरहनु भएको छ होइन। यी प्रमाणले पनि के पुष्टि गर्दछ भन्दा राजालाई माताश्रीले भने जस्तै यति धेरै राजालाई तपाईँले आशीर्वाद दिनुभयो, अथवा गोरखकालीको त तपाईँलाई प्रतीकै भनिन्छ होइन। भनेपछि राजा चाहिँ के चिजले राजा बिग्रिरहेछन्, के लाग्छ यहाँलाई? यो उहाँका सल्लाहकारले चाहिँ राम्रो सल्लाह दिएनन्, यो पनि हो। अब हामी भेट्न गयो भने भेट्न पाइँदैन। अब इन्डियाका चाहिँ अब जस्तो यो इन्डियन एमएससीका भेट्न गयो भने त्यो यहाँ भेट्न पाइन्छ। चोरी चम्चेले गर्दा नि बिग्रेको, देश नेताले गर्दा बिग्रेको। मेरो देश बिग्रेको छैन। सूर्य उदाउने पूर्वबाट अस्ताउने पश्चिमबाटै हो। त्यही भएर यो देश नेपाल, हाम्रो देश नेताहरूले बिगारेको है। अब यो एक हप्तामा राष्ट्रका प्रमुख कोलाई चाहिँ अलिकति सङ्कटै देखाएको छ। मलाई नि कानमा फ्रिक्वेन्सी आउँछ है। म पनि गोर्खाकालीको, मैले कसैको एक पैसा नि खाएको छैन, कसैलाई ठगेको पनि छैन। राजा महाराजाबाट मैले एक पैसा नि लिएको छैन, तर लडेको छु आज राजाकै लागि, राष्ट्रको लागि, धर्मकै लागि। मेरो ज्यान जोखिममा भए पनि। यहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विगतमा बिरामी हुँदा आशीर्वचन दिनुभयो होइन। आज कोरोना पोजिटिभको कारणले राजा नर्विक अस्पतालमा छटपटाइरहनु भएको छ होइन। सामान्य कुरो होइन पोजिटिभ। आज हजार मान्छेहरूले आफ्नो देह त्याग गरिसकेको अवस्था पनि हो होइन। यस्तो परिस्थितिमा यहाँले पूर्व राजा र पूर्व रानी कोमललाई आशीर्वाद दिन यहाँ जान चाहनु भएन? जान त इच्छा छ नि, कसले भेट्न दिन्छ? बाहिरैबाट त्यहाँ पुलिसहरू बसिरहेको छ, त्यहाँ सेक्युरिटी बसिरहेको हुन्छ, दिँदैन। हजुरहरूले पुऱ्याइदिन्छ, दिन्छु, म आशीर्वाद दिन्छु। मेरो हातमा सचिवहरूले चाहिँ यहाँसँग सम्पर्क राख्ने प्रयास गरेनन्? छैन। उहाँहरूलाई त सच्चा नेपालीको मायै छैन। देशको शक्ति आउनेसँग मतलबै छैन। गोर्खाकालिकाको गुरु गोरखनाथको के मतलब छैन? भारतको तीर्थ घुमेर हिँड्ने राष्ट्रदेवलाई मैले भने राष्ट्रदेवलाई कसले मान्ने? राष्ट्रगुरुलाई भने राष्ट्रको ढोका भनेको हनुमान ढोका हो। त्यो खोइ सचिवहरूलाई के मतलब छ? आज देश यस्तो सङ्कटमा छ, सबैलाई चाहिँ गुरु गोरखनाथमा जगाम न। यो राजाले आफू जहाँबाट, जसको आशीर्वादबाट बडा महाराजा धिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिबक्सियो होइन। उहाँकै सन्तति पूर्व राजा ज्ञानेन्द्र शाह होइन, उहाँले चाहिँ कि गोरखनाथलाई बिर्सेको हो। नारायण हिटी भनेको थाहा छ हजुरलाई? नारायण भनेको गोरखनाथ, हिटी भनेको तल गोर्खाकालीले नुहाउने कुवा छ। गोर्खामा अहिले पनि छ कुवा। त्यो हजुर गइसक्यो भने म देखाइदिन्छु। त्यो हिटी भनेको कुवा छ। त्यही हिटीबाट नारायण हिटीबाट दरबार बनिएको इतिहास खोइ। अनि यिनीहरूले सबै सत्यतालाई कुल्चिने, राष्ट्रियतालाई कुल्चिने, अनि विदेशीको चलपलट टाउकामा बोकेर हिँडेपछि राम्रो हुन्छ? भनेपछि जसले आशीर्वाद दिए तिनै भगवानलाई, तिनै मातालाई बिर्से भन्न खोज्नु भयो हो? अवश्य हो नि। म भनिनँ भारतमा त महागुरुहरू, महासाधु सन्तु छन् नि। मेरो शरीरमा गोर्खाकालीका शक्ति हो कि होइन त्यो जाँच्नु पर्यो नि त। म यसै बोलेको त होइन, यसै बौलाको त होइन। त्यो शक्ति छ त म निडर भएर लडेको छु नि। भनेपछि नेपालमा आध्यात्मिक शक्तिमा श्री श्री गोरखनाथ भनेर हामीले प्रयोग गर्ने पैसामा पनि लेखिएको हुन्छ होइन। तर राजाले बाटो बिराए जस्तो लाग्छ हो? अवश्य नबिराएको भए त एकचोटि गोर्खा पुगेर उहाँले महायज्ञ गर्नुपर्छ, अनि यो असत्यको नाश हुन्छ। बुझ्दैन? हजुरले भन्नै पर्दा हाम्रो रुद्रगाडेश्वर हुन्छ नि, त्यहाँ रुद्रेश्वरबाट कलश लिएर चाहिँ राष्ट्रको कुल गोर्खाकालिका हुन्, गोरखनाथ हुन्। उहाँ दोलखा भीमसेन। जबकि राष्ट्रलाई सङ्कट पर्छ, किन दोलखा भीमसेनलाई पसिना आउँछ हो? त्यहाँ पनि धाउनुपर्छ उहाँले। त्यही दरबारभित्रै बसेर मिठोमा भनौँ न, अहिले खाना हुने चिज पनि खाएको छ, नखाने खाने चिज पनि खाएको छ। राजाले त्यो गर्नु हुँदैन नि त। चेसको भरमै दरबार भुटिएको मैले पहिला पनि भनेको थिएँ। गुड फ्राइडे मनाएर देश दरबार हत्याकाण्ड भएको
अनि त्यही कारणले यो राष्ट्रियता राष्ट्रगुरुलाई बिर्सेको कारणले राष्ट्रदेव पशुपतिलाई नमानेको कारणले आज यस्तो सङ्कट आछ। भारतका प्रधानमन्त्री सुरुमा पशुनाथको दर्शन गर्न आउनुभयो, उहाँले त्यत्रो उपहार पाउनुभयो। आदित्य अहिले के अरे उहाँका चाहिँ के अरे मुख्यमन्त्री के अरे उहाँ पनि आउनुभयो आशीर्वाद, विदेशी आएर चाहिँ आशीर्वाद लिएर जान्। यहाँका चाहिँ नजिकका देउता चाहिँ हेला, टाढाका नजिकका देउता भूत रे, टाढाका देउता चाहिँ तीर्थ भने जस्तो गर्छ। यहाँले निश्चय नै माताश्री विगत केही समयदेखि खोइ केले हो राजा पशुपतिनाथबाट टाढिँदैछन् होइन। महाशिवरात्रिमा राजाको दर्शन पाइन्छ भनेर हजारौँ नेपालीहरू आस्थामा हुन्छन्। राजा कतै गएर अमुक ठाउँमा बस्छन्, राजाले त्यहाँ आउँदैनन् होइन। भनेपछि शिवरात्रि जस्तोमा राजाको आगमन हुन्छ, दर्शन पाइन्छ, भगवान् श्री पशुपतिनाथको चरम कमलमा दर्शन पाइन्छ भनेर लालायित हुनको लागि संसारभरका हिन्दू आउँछन्। तर हाम्रै हिन्दू सम्राट चाहिँ त पशुपति जाने चाहना राख्नुहुन्न, यो पनि हो। अवश्य हो नि त। अनि उहाँले बस्नु पऱ्यो, समय मिलाउनु पऱ्यो, जानु पऱ्यो, त्यहाँ पूजा दिनु पऱ्यो। जे भने पशुपतिनाथ अब राष्ट्र जोगाउने राष्ट्रका गुरु राष्ट्रगुरु गोरखनाथको चाहिँ राष्ट्र संस्था भनेकै गोर्खाबाट सुरु भएको, लिगलिकोट भएर सुरु भएको हो नि त होइन। अहिले पो यहाँ मान्छे मारेर मान्छे काटेर यहाँ प्रधानमन्त्री बन्छन्। पहिला त दौडमा भगवान्को कृपा भएर राजा बन्थे। अहिले त यहाँ मान्छे जति मार्यो त्यति प्रधानमन्त्री खान पाइन्छ, जति मान्छे मार्यो त्यति चाहिँ यहाँ मुख्यमन्त्री हुन खान पाइन्छ। स्कन्द पुराणको माघ महात्म्य कथा अनुसार पनि नवराज राजालाई हात्तीमा होइन चाहिँ हात्तीले चाहिँ कलश यात्रासहित उनलाई दरबार लगेर राजा लावण्य देशको राजा बनाएको कथा हाम्रो धार्मिक शास्त्रले मान्यता दिएको छ होइन। भनेपछि बिना नारायणको अंश राजा हुँदैन। तर नारायण र शिवकै वा भगवान् गोरखनाथ भन्ने बित्तिकै पनि होइन होइन, लक्ष्मी भनेकै गोर्खा कालिका, नेपाल आमा भनेकै गोर्खा कालिका, नेपाल गुरु भन्छ नि, गुरु राष्ट्र गुरु भनेको गोरखनाथ हो। उहाँलाई मान्नु पर्यो, आराधना गर्नु पर्यो न। राष्ट्रदेव भन्नाले भगवान् श्री पशुपतिनाथ र राष्ट्रगुरु भन्नाले गोरखनाथ, राष्ट्रको कुल हनुमान, राष्ट्रको ढोका हनुमानको ढोका हो। बुझ्यो नि। यति हुँदै हुँदै पनि किन नजानेका नबुझेको अनपढ जस्ता भएको त हाम्रा राजा महाराजाहरू। यसलाई बुझ्नु पर्यो नि। त्यहाँ गुरु वंशलाई जानकारी दिनु पर्यो। सचिव मेन त सचिवहरू छन् है त्यहाँ, होइन सरकार। अब जस्तो मलाई कसरी भेट्न चाह्यो भने मेरो बाहिर कोही मान्छेले छैन मम्मी भनिदियो भने त तिनीहरू त फर्केर जान्छ नि। हो यस्तै भइरहेछ। भनेपछि राजाका वरिपरि बस्ने, राजालाई राजा राजा भन्ने गुमरामा राख्नेहरूलाई चाहिँ गोरखनाथले कस्तो दण्ड दिन्छ? सत्य हेर्नुहोस्, हजुरलाई पैसाले किन्न सक्छु, मलाई पैसाले किन्न सक्ला, नेतालाई किन्न सक्ला, भारतले भनौँ न अब डलरले विदेशीहरूले, तर सत्यलाई कसैले किन्न सक्दैन। सूर्यलाई एक हातले छेक्न सकेन। सत्य प्रकृतिले दण्ड सबैलाई दिन्छ, कसैले छोड्नेवाला, चाहे विदेश हो चाहे नेपालका नागरिक हुन् चाहे देशका प्रमुख हुन्, प्रकृतिले दण्ड दिन्छन्। जस्तो यहाँले विश्व हिन्दू महासङ्घहरूको एकता भइरहँदा भन्नुभएको थियो स्पष्ट रूपमा एकता कृत्रिम हुन्छ, त्यो एकता पछि जाँदैन भन्नुभएको थियो होइन। केही समय अगाडि काठमाडौँमा एउटा कार्यक्रम भयो जहाँ अर्को विश्व हिन्दू महासङ्घले सहभागिता नै जनाएन। यहाँले सत्यता देखेर भन्नुभएको थियो वा के छ, धार्मिक रूपमा त्यो देखिएको सत्य थियो? अब अरे सत्य, अरे गोर्खाको शक्ति भनेको चाहन्छु होइन नि। गोर्खाको मैले त्यसै हजुर नि, म भविष्यवाणी मात्रै होइन, म योद्धा पनि हुँ यो देशको। बुझ्नु भएन कि बडा महाराज पृथ्वीनारायण शाह गोर्खाका राजा भएर चाहिँ बसिरहनु पर्ने नि। उहाँ गोर्खाको शक्ति आएर त 2224 राज्यले एकीकरण गर्नुभयो नि। हो गोर्खाको शक्ति आएको थियो र त त्यो गर्नुभयो। म पनि गोर्खासँग मलाई लोभ लालच कसैको चाहिँदैन। म खान्न पनि 12 हातको पटुका कसेर बस्छु, कोहीसँग भिख माग्दिनँ। यो मेरो आत्माले नलत्याएसम्म, यो मेरो शरीर जलेर खराइ नभएसम्म म राष्ट्रकै लागि लड्छु, धर्मकै लागि लड्छु, राजाकै लागि लड्छु। भनेपछि नेपालमा यस्तो परिस्थितिमा अधर्मले घेरिएको राजा फेरि राजा हुन्छन्? अब हिरण्यकश्यपबाट पनि भक्तप्रहलाद जन्मे होइन? हो त्यही हो। अब बुझ्नुभयो त। भनेपछि हामीले त राक्षस वंशबाट त हामीले यदुवंश खोज्दैछौँ। अवश्य। अब उसको अब मेरो लिखितमा के छ, म किताब पनि एक दिन देखाउँला है। म त निर्धक्क छु यो देशमा के हुन्छ कसो हुन्छ, कसैले हल्लाएर हाम्रो देश हल्लिँदैन। मैले पहिला नि भने हो, मलाई सबै थाहा छ। पुरा फ्रिक्वेन्सी देखाउनु भएको छ, भिजुअल देखाउनु भएको छ, लिखित छ। मेरो देश विशाल नेपाल नै हुन्छ, ग्रेटर नेपाल नै हुन्छ है। भारत 10 टुक्रो छ। शनिको नजर भारतलाई अमेरिकालाई परेको छ। गोरखनाथ शनि हो नि त। गोरखनाथलाई किन कालो वस्त्र चढाइन्छ? शनि भूतनाथ हुन् उनी। उनले भूतनाथ लाने भारत के हुन्छ?
शनिको गोरखनाथको शनिको नजर भारतलाई अमेरिकालाई परेको छ, चाइनालाई मात्रै छ। चाइना यति नभए भारतले यो देश उहिले खाइसक्थ्यो। भनेपछि हामी बडा महाराजा धिराजले भने जस्तै दुई ढुङ्गाको तरुलको बिचमा छौँ हो है। हामी दुईटा तरुलको बिचमा ढुङ्गो होइन, दुईटा ढुङ्गोको बिचमा तरुल त्यो होइन। हामी एटम बम हो। एटम नेपाल भनेको एटम बम हो। कसैले गिद्धे आँखाले हेर्छ, गिद्धे आँखाले नराम्रो सोच भावले हेर्छ, त्यो राष्ट्र सिद्धिन्छ। ऊ शनिको नजर लाएन भारतमा अहिले। यहाँ अधिकांश मेरो छिमेकीहरूलाई थाहा छ, म भारत र अमेरिकामा शनिको नजर लगाइदिन्छु। किनकि गोर्खाको शक्ति हो नि त, मलाई सिङ्गो गोर्खा छ, यी लगाइदिन्छु। जसले मेरो देशलाई चाहिँ नाङ्गो बनाएको छ, जसले मेरो देशलाई टुक्राएको छ, जसले मेरो जनतालाई आज यो अवस्थामा पुर्याएको छ, त्यो देशलाई म शनिको नजर लगाइदिन्छु। हेर्दै जानु। जलसेना, अग्निसेना, भूसेना अनि आत्मासेना। यी आज आत्मासेना दैविक शक्ति, यी तीनटा सेना हुन्। यो अहिलेका राजा महाराजलाई चाहिँ यी सिपाही के सेक्युरिटी एडिसी सेडिसी छ नि, भोलेनाथका यी चार सेना छन्। जलसेना, अग्निसेना, वायुसेना, भूसेना। भूसेनाले भूकम्प ल्याइदिन्छ, अग्निले अग्निको प्रचण्ड ल्याइदिन्छ, यहाँ नै अग्नि चढाइदिन्छ, अनि जलले समुद्री आँधी ल्याइदिन्छ, तुफान लिन्छ, वायुसेनाले हुरी बतास ल्याइदिन्छ। अनि पञ्चशक्ति भएपछि यस्ता यी सेनाहरू त कता जान्छ। सेनालाई म सेल्युट गर्दिनँ। जसले मेरो राष्ट्रको लागि लडे ती सेनालाई म सेल्युट गर्छु। जसले मेरो देशको लागि मरेको छ त्यस्ता महापुरुषलाई म सेल्युट गर्छु। यी गाडी चिल्ला गाडीमा चढ्ने यी दलालहरू भ्रष्टाचारी ज्यान मारालाई सेल्युट गर्ने यी सेना किन हेर बसेको छ, यी सेनालाई नि कारबाही गर्छु म। अब एकदमै महत्त्वपूर्ण समय दिनुभयो र मैले सोध्न बिर्सेको र यहाँले भन्न बाँकी रहेको केही छ भने भनिदिनुहोस्। अब समग्र सबै 3 करोड जनतालाई चाहिँ श्री पशुपतिनाथको कृपा हो। विश्व कोभिड-19 को कोरोनाको चपेटामा छ होइन। नेपाली जनतालाई केही नहोस्। राजा श्री बडा महाराज ज्ञानेन्द्र, म चाहिँ बडा महाराज भन्छु, उहाँको वंश हो। हिङ नभए नि हिङ बारेको टालो छ हामीसँग है होइन। सबै नेपाली जनता मरेका छैनन्, सबै जनता बाँचेका छन्, जन्मिँदैछन्। अब त्यही भएर सबै 3 करोड जनताको चाहिँ रक्षा होस्, आशीर्वाद। अनि बडा महारानी कमल राज्य लक्ष्मीको सुस्वास्थ्यको कामना गर्छु। म सोमबारबाट उहाँको हवन गर्छु। अहिले पनि म जब गरिरहेको छु। म जब गर्दै हजुरहरू आइबोक्स्या भएर मैले हजुरहरूलाई कति टाइम दिएको, त्यसमा के कति गयो गल्ती भयो भने पनि, अब दिव्य शक्तिबाट केही भयो भने पनि क्षमा पाऊँ। सबै 3 करोड जनतालाई आशीर्वाद छ गोर्खाकाली माको है। यही नै